मनुष्यको जीवनका सबै आयामहरू हर प्रकारले सही ढङ्गले व्यवस्थित गर्ने ज्ञान विज्ञानको श्रृङ्खलामा विषय रहेको छ। भोगदेखि योगसम्मको यात्रा नै वास्तविक योग साधना हो। हरिओम। महत्त्वपूर्ण शीर्षकमा छौँ हामी। यसको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। विश्व समाजमा आएको आधुनिक भौतिक तथा प्राविधिक विकाससँगै आजको मनुष्यको जीवनशैली दिनदिनै भोग उन्मुख बन्दै गइरहेको छ। उपभोक्तावादी समाजको विकास भइरहेको छ र योगबाट टाढा हुँदै गइरहेको छ। भोग उन्मुख जीवनशैलीले मनुष्यलाई क्रमशः रोग, शोक, दुःख, अशान्ति, विपन्नता, चिन्ता, विषाद, अवसाद हुँदै नारकीय दलदलमा पुर्याउँछ भन्ने योग उन्मुख जीवनशैलीले मनुष्यलाई क्रमशः पूर्ण स्वास्थ्य, सुमधुर सम्बन्ध, आवश्यक समृद्धि, प्रतिष्ठा, शान्ति, आनन्द हुँदै आत्मज्ञान, चैतन्यता र मोक्षसम्म पुर्याउँछ। त्यसैले हरेक मनुष्यले समयमै आफ्नो मन र जीवनलाई भोग छोडी योगतिर लगाउनु अत्यावश्यक हुन्छ। योगको मार्ग नै जीवनमा सुख, खुसी, समृद्धि, शान्ति, आनन्द र मोक्ष प्राप्तिको सही बाटो हो। अध्यात्म साधना र योग साधना, यो शीर्षकको विषयभित्र प्रवेश गरौँ। अध्यात्मलाई सरल भाषामा दुई प्रकारले बुझ्ने गरिएको पाइन्छ। अध्यात्म संस्कृत वाङ्मयमा दुई शब्द अधि जोड आत्मा मिलेर बनेको सन्धि शब्द हो। पहिलो अधि अर्थात् आद्य अर्थात् सबैभन्दा पहिलो अर्थात् शाश्वत अर्थात् उच्च अर्थात् श्रेष्ठ अर्थात् परम अर्थात् सर्वव्यापक अर्थात् सर्वशक्तिमान जोड आत्मा जोड्दाखेरि अध्यात्म हुन्छ। यसको अर्थ हुन्छ परम सत्य परमात्मा, परम श्रेष्ठ परमात्मा, परम शाश्वत परमात्मा। दोस्रो अधि अर्थात् श्रेष्ठ अर्थात् परम जोड आत्मा परमात्मा। यस अर्थमा अध्यात्म शब्द नै स्वयं परमात्मा हो। यिनै सर्वशक्तिमान, सर्वव्यापक अधि जोड आत्मा अर्थात् आद्य जोड आत्मा अर्थात् परम जोड आत्मा अर्थात् मोक्षका प्रमुख कारक परमात्मा प्राप्तिको साधना नै अध्यात्म साधना हो। योग अध्यात्म साधना कसरी गर्ने भनेर सिकाउने सही विधि तथा पद्धतिहरूको विज्ञान हो। अर्थात् योग अध्यात्मसम्म पुर्याउने, अध्यात्म अथवा परमात्मासम्म पुर्याउने अथवा मनुष्यको जीवनको अन्तिम लक्ष्य अथवा साध्यसम्म पुर्याउने अथवा पुग्ने अथवा पुग्न सिकाउने तथा पुग्न मद्दत गर्ने एकमात्र मार्ग निर्देशक हो र योग साधना नै परमात्मा प्राप्तिको मूल बाटो हो। यस अर्थमा अध्यात्म साधना र योग साधना करिब करिब एकै विषयवस्तु हुन्। यिनका अन्तर्वस्तुहरू लगभग एकै छन्। दुवैले मोक्ष हासिल गर्न तथा परमात्मामा सदाका लागि योगस्थ हुन मार्गनिर्देश गर्दछन्। जन्म र मृत्युको दुःखदायी चक्रबाट मुक्त भएर मोक्ष अर्थात् निर्वाण, इटर्नल लिबरेसन प्राप्त गर्न तथा परमात्मामा सदाका लागि योगस्थ हुन योग विज्ञानको साधना बाहेक अहिलेसम्म मनुष्यको समाजमा अर्को कुनै मार्ग तथा विकल्प फेला पारिएको छैन। विश्वव्यापी रूपमा वैज्ञानिक खोज अन्तर्गत पनि वैज्ञानिक खोजहरूले पनि अध्ययन अनुसन्धानहरूले पनि योग साधनालाई नै सबैभन्दा उत्कृष्ट मार्ग ठहराएका छन् मनुष्यको सांसारिक जीवन र पारमार्थिक जीवनको विकासका लागि। तसर्थ समुच्चा विश्वको लागि नेपालको मौलिक सनातन ज्ञान योग विज्ञान पूर्वीय वैदिक सनातन दर्शनको अभूतपूर्व देन तथा वरदान हो र नेपाल योग र ध्यानको गुरुभूमि तथा मूलभूमि हो। मानव जीवनको उत्थानका लागि पूर्वीय सनातन दर्शनको अनुपम देन अध्यात्म विज्ञान तथा योग विज्ञानको यही गरिमा तथा महत्त्वलाई गहिरोसँग बुझेर र हृदयङ्गम गरेर नै विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घले वेदको आँखा मानिने सनातन ज्योतिष शास्त्रले योग ध्यान साधनाका लागि अत्यन्तै उपयुक्त समयको रूपमा महत्त्वपूर्ण मान्यता प्रदान गर्दै आएको पृथ्वीको सबैभन्दा लामो दिन जुन 21 अर्थात् असार 6 गते नेपालीमा र पृथ्वीको सबैभन्दा छोटो दिन डिसेम्बर 21 अथवा पुस 6 गते नेपालीमा यी दिनलाई
अन्तर्राष्ट्रिय योग दिवस र विश्व ध्यान दिवसको रूपमा पृथ्वीको कल्याणका लागि, पृथ्वीमा बसोबास गर्ने हरेक प्राणी वनस्पतिहरू सबैको कल्याणका लागि यी विश्वव्यापी स्तरमा यी दिवसहरू मनाउने घोषणा गरेको छ र यी अत्यन्तै महत्त्वपूर्ण 2 दिनलाई पृथ्वीका सबै सदस्य तथा परिवारहरूको उत्थान गर्ने माध्यमका रूपमा विशिष्ट मान्यता प्रदान गरेको छ र अब यिनै घोषणाहरूका माध्यमबाट विश्व कल्याणको यात्रा प्रारम्भ हुनेछ तथा भइसकेको छ र यसमा थप भर्खरै संयुक्त राष्ट्रसङ्घले 2026 अप्रिल 15बाट विश्व आरोग्य दिवस मनाउने गरी विश्व आरोग्य पर्यटन दिवसको पनि घोषणा गरेको छ। यी सबै कुराहरूलाई, विषयहरूलाई, पहलहरूलाई जोड्दा सनातन वैदिक धर्मका, सनातन वैदिक अध्यात्मका, सनातन वैदिक दर्शनहरूका मूल्य मान्यताहरूलाई सबैको कल्याणका लागि विश्वव्यापीकरण गर्नुपर्छ र यही नै अन्तिम उपाय हो। योग नै अन्तिम उपाय हो। भोगबाट उन्मुक्ति गराएर योगसम्म लाने अथवा सांसारिक जीवनबाट मुक्त गराउने, सांसारिक अनि पारमार्थिक जीवनमा मोक्ष गराउने उपाय केवल योग साधनाले दिन सक्छ। यसकारण योग दिवस, ध्यान दिवस, आरोग्य दिवस मनाउने प्रचलन अथवा मनाउने निर्देशन विश्वकै छाता सङ्गठन अथवा विश्वकै सरकार संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा सबैलाई मनाउन निर्देशन दिइसकेको छ घोषणा गरेर। यो अत्यन्तै सकारात्मक पक्ष हो मानव कल्याणका लागि, जगत कल्याणका लागि। भोगमा रुमलिएको मनुष्यको जीवन। थोरै हामी अब भोगको विषयतिर जाउँ। योगको पृष्ठभूमि अथवा अध्यात्मको पृष्ठभूमिपछि आजको मनुष्यको जीवनशैली जानेर तथा नजानेर भोगमा रुमलिएको छ। भोगमा हराएकै कारण मनुष्यले आफू अर्थात् वास्तविक मलाई बिर्सेको छ र आफैबाट तथा परमात्माबाट अपरिचित र टाढा हुँदै गइरहेको छ। परमात्मा कोही नभएर म भित्रै रहेको मेरो अन्तर हृदयको गुरु हो, हरि गुरु हो र म र परमात्माको दूरी छैन। म नै चैतन्य भएपछि परमात्मा हुन्छु। अहिले चाहिँ परमात्माको अंशको रूपमा सांसारिक जीवनमा जिरहेको छु। यसै कारण म र परमात्मा अलग जस्तो देखिन्छ। तर जब योग अध्यात्म साधनाको माध्यमबाट भोगबाट वितराग हुँदै हामी चैतन्यताको मार्गमा लाग्छौँ अथवा हाम्रो आत्मा अर्थात् चेतनाको विकास हुन थाल्छ, तब म नै परमात्मा बन्दछ। अर्थात् म भनेको आत्मा, आत्मा नै परमात्मा बन्दछ। योगकै कुरामा हामी फर्कौँ। मनुष्यले योग छोडेर भोगको बाटो लिएको छ। यसकारण ऊ परमात्माबाट अलग त भएको छ, यसका साथसाथै अझ ऊ आफैबाट अलग भएको छ। ऊ शरीर र मन हो, शरीर र आत्मा हो। आत्मा म हो अथवा मन पनि हो, भाव पनि हो, सूक्ष्म शरीर हो। ऊ आफ्नो मबाट अलग भएको छ भोगको कारण, तथा उसले बाटो बिराएको छ र ऊ भोगको जीवनशैलीमा नराम्रोसँग अल्मलिएको छ तथा डुबेको छ तथा फँसेको छ। ज्ञान भएर, ज्ञान नभएर अथवा जानेर नजानेर। यसै कारण मनुष्य परम तृप्तिदायी योगी जीवनबाट अलग भएर अन्ततः दुःखदायी भोगी जीवन र क्रमशः रोगी जीवन जिरहेको छ। भोगबाट पुर्याउने रोग नै हो हाम्रो जीवनले। अव्यवस्थित जीवनशैली नै भोगको जीवन हो र भोग तथा अव्यवस्थित जीवनशैलीले नै रोगमा पुर्याउँछ र रोग नै मृत्युको प्रमुख मूल ढोका हो। मनुष्यले भौतिक संसारबाट मिल्ने वस्तु तथा सेवाका सुख र सुविधाहरू प्राप्त गर्नु नै आफ्नो अमूल्य जीवनको अन्तिम लक्ष्य ठान्ने भूल गरिरहेको छ। यही भूलका कारण भौतिक संसारका वस्तु तथा सेवाहरूप्रति जागेका अनावश्यक इच्छा, कामना तथा वासनामा लिप्त भएर आवश्यकताभन्दा बढी भौतिक वस्तु तथा सेवाहरू थुपार्ने तथा सङ्ग्रह गर्ने, अति आकाङ्क्षा राख्ने, होड तथा प्रतिस्पर्धामै आफूलाई पूर्णतः खर्चिएको छ आफ्नो पुरा जीवन, समय, ऊर्जा। यस्तो असन्तुलित र अति भोगोन्मुख जीवनशैलीका कारण मनुष्यको जीवनका अनेक प्रकारका समस्याहरू सिर्जित भइरहेका छन् उसको जीवनमा र
ऊ तन मन भाव तथा बुद्धि र चित्तको रोगी बन्दै गइरहेको छ। यस्तो परिस्थितिमा उसलाई सहयोग तथा सहाराको आवश्यकता परेको छ, किनकि ऊ आफूले जानेको छैन, भोगमा छु भनेर पनि जानेको छैन, भोगले मलाई कतातिर लगिरहेको छ भनेर पनि जानेको छैन, र योग के हो भनेर पनि जानेको छैन। भोग र योगमा के अन्तर छ, भोग र रोगको मार्ग के हो अनि योगको मार्ग के हो भन्ने पनि उनले जानेको छैन। सनातन वेद र वेदबाट निश्चित शास्त्रहरूका सारा ज्ञान, अध्यात्मका सारा साधना, योगका सारा विधि तथा पद्धति, धर्मका सारा निष्ठा, कर्तव्य, उत्तरदायित्व, सम्प्रदायका सारा संस्कृति, पूजापाठ, संस्कार, होम, यज्ञ, कर्मकाण्ड, व्रत, तीर्थ, परम्परा, रीतिरिवाज आदि सबै मनुष्यको भोगमा अड्किएको मन तथा जीवनलाई योगतिर फर्काएर मुक्ति तथा मोक्षसम्म पुर्याउने वैज्ञानिक उपायहरू हुन्। तर यी उपायहरूलाई हिजोआज अन्धविश्वास, रूढिवादी भन्दै आधुनिक कहलाउन रुचाउने वर्गहरूले अथवा पुस्ताहरूले यी योग उन्मुख जीवनशैलीलाई त्याग्दै अनि भोग उन्मुख पार्टी पिउने, रातिसम्म बस्ने, रातभरि बस्ने, रमाइलो मात्रै गर्ने यस्तै कुरामा योग छाडी भोगतिर लागेका छन् मनुष्यहरू, र शरीरमा, मनमा, भावनामा, चित्तमा, बुद्धिमा अस्वस्थता, असहजता, कठिनाई, चुनौतीहरू बोकेर रोगी भएका छन्। भोगको कारण रोग आएको छ अनि रोगले मृत्युलाई नजिक ल्याइरहेको छ। भोगदेखि योगसम्मको यात्राका लागि योग साधना एकमात्र मार्गनिर्देशन हो। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। योग विज्ञानका सैद्धान्तिक तथा व्यवहारिक वैज्ञानिक विधि तथा पद्धतिहरूलाई आफ्नो दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण तथा अभ्यास गरेर योगको वैज्ञानिक साधना मार्फत मनुष्यको मन तथा जीवनलाई भोग जीवनबाट योग जीवनतिर फर्काउन सकिन्छ। योग दर्शनका सारा साधना, विज्ञान, विधि तथा पद्धतिहरू यही विषयहरूको वरिपरि घुम्दछन्। सनातन शास्त्रहरूमा अध्यात्म तथा योग साधनाका लागि अपनाइने योगका धेरै विधि तथा पद्धतिहरू उल्लेख गरिएका छन्। व्यवहारिक प्रयोगका आधारमा 7 प्रकारका योगहरू प्रमुख मानिएका छन्, जस्तो 1 देखि 7 सम्म कर्मयोग, तन्त्रयोग, हठयोग, भक्ति योग, ज्ञान योग, ध्यान योग र साङ्ख्य योग, तथा यी सबैको प्राप्तिपछि सबैभन्दा माथि राजयोगलाई लिने गरिन्छ। सम्पूर्ण वैदिक शास्त्रहरूको मूलसार ग्रन्थ श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले यी 7 योगमध्ये सबै मनुष्यका लागि व्यवहारिक तथा प्रभावकारी हुने किसिमले 3वटा योगलाई प्रमुख मान्नुभएको छ। कर्मयोग, भक्ति योग र ज्ञान योगलाई प्रमुख मान्यता तथा प्राथमिकता प्रदान गर्नुभएको छ, किनकि यी सबैका लागि व्यवहारिक छन्। सबैले जीवनमा कर्म गर्नैपर्छ, गरिरहेका छन्। सबैले जीवनमा भक्ति, श्रद्धा, प्रेम गर्नुपर्छ, गरिरहेका छन्। र सबैले आफ्नो जीवनका लागि आवश्यक ज्ञान लिनैपर्छ र लिइरहेका छन्। तर तरिका मिलाएर योग उन्मुख हुने गरी योगको नीति अथवा योगको सिद्धान्त अनुसार, योगसँग सामञ्जस्य हुने अनुसारले लियो भने हाम्रो जीवन भोगबाट सजिलै योगतिर प्रस्थान गर्न तथा अपलिफ्ट हुन सक्छ, उक्लिन सक्छ भनौँ। योगको साधनामा अझ महत्त्वपूर्ण र प्रभावकारी कुरा के छ भने कर्मयोग, भक्ति योग र ज्ञान योग, यी 3वटै योग तथा मार्गहरूको प्रस्थान बिन्दु र आत्यन्तिक गन्तव्य चाहिँ ध्यान योग हो। सबै प्रक्रियाहरूको, कर्मका सबै गतिविधिहरू, भक्तिका सबै गतिविधिहरू र ज्ञानका सबै गतिविधिहरूले मनुष्यलाई पुर्याउने चाहिँ ध्यान योगमा हो। प्रभावकारिताका आधारमा प्राचीन कालदेखि हालसम्म भएका तथा गरिएका योग साधनाका सबै प्रयोगात्मक, अनुसन्धानात्मक तथा खोजमूलक अध्ययनहरूमा प्रमुख रूपमा ध्यान योगले नै मनुष्यलाई
भोग रोग र शोकको जीवनबाट योगमय जीवनमा फर्काउन महत्त्वपूर्ण योगदान पुर्याएका धेरै तथ्य र तथ्याङ्कहरू प्रशस्तै पाइएका छन्। वैज्ञानिक अध्ययनअनुसारका तथ्यहरू भएकाले ध्यान कति महत्त्वपूर्ण छ, ध्यान योगले मनुष्यलाई कसरी विकसित बनाउन सक्छ भन्ने कुरा हामीले यस सन्दर्भ सामग्रीहरू खोजेर पढेर आफ्नो ज्ञान बढाउन सक्छौँ र अरूलाई पनि मद्दत गर्न सक्छौँ। ध्यान कति महत्त्वपूर्ण छ, तर ध्यान त्यस्तो विषय हो जो एकैचोटि ध्यानमा पुग्नलाई मुस्किल हुन्छ। ध्यानमा जाने प्रक्रियाहरू छन्। हामीले पतञ्जलि योग दर्शनको अष्टाङ्ग योगका खुड्किलाहरू अथवा अङ्गहरू हेऱ्यौँ भने पनि 8वटा अङ्गमा ध्यान 7औं अङ्गमा मात्रै छ। यहाँ 7वटा योगका किसिमहरू व्याख्या गरिएको छ। ध्यान योग चाहिँ 6औं नम्बरमा छ। त्यसैले योभन्दा अगाडिका हामीले जस्तो ध्यान योग 6औं नम्बरमा छ भनेपछि 1 नम्बरको कर्मयोग हामीले गर्नु पर्यो, हाम्रा कर्महरू सही हुन पर्यो। तन्त्र योग हाम्रो जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने हामीसँग योजना हुनु पर्यो। हठ योग आफ्नो जीवनलाई तपाएर साधना गरेर बिना सित्तैमा केही पनि आउँदैन, बिना परिश्रम केही पनि आउँदैन, हठ योगले त्यो सिकाउँछ। त्यस्तै भक्ति योग म प्रेम भाव सेवा सत्कार सेवाले भरिनुपर्छ, त्यसपछि मात्रै केही गर्न सकिन्छ, आफू शुद्ध हुन्छ, अरूको लागि काम लाग्ने बनिन्छ भन्ने कुरा सिकाउँछ। अनि ज्ञान योगले बिना ज्ञान त केही पनि गर्न सकिँदैन, ज्ञान आर्जन गर्नै पर्छ। आन्तरिक ज्ञान, बाह्य ज्ञान, आफ्ना लागि उपयुक्त ज्ञान, समाज प्रकृतिका लागि परिवारका लागि उपयुक्त ज्ञान, यी सबै योगहरूमा हामी अलिकति जान्ने भएपछि यी योगका विषयहरू हासिल गरेपछि बल्ल ध्यान योगमा पुग्न सकिन्छ। त्यसै गरिकन अष्टाङ्ग योगलाई पनि हामीले हेर्दाखेरि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि यी सबै एक एक खुड्किलो उक्लिँदै गएपछि बल्ल ध्यानमा पुग्न सकिन्छ। एकैचोटि ध्यानमा पुग्न सकिँदैन। यसकारण हामीले बिस्तारै बिस्तारै आफ्नो जीवनलाई सिकाइएका ध्यानभन्दा अगाडिका साधनाहरू गरेर अनि ध्यानमा लगेर हामी सांसारिक जीवनबाट मुक्ति हासिल गर्दै पारमार्थिक जीवनमा मोक्ष हासिल गर्न सक्छौँ। मोक्ष भनेको इटर्नल लिबरेसन अथवा निर्वाण हो, जन्म र मृत्युको चक्रबाट माथि उठ्नु हो। यसको बारेमा पनि हामी खोजेर आफ्नो ज्ञान बढाउन सक्छौँ। भोगबाट योगसम्म पुर्याउने हाम्रो योग साधना अथवा अध्यात्म साधना, त्यस अन्तर्गत योगका किसिमहरू, त्यसपछि अष्टाङ्ग योगका किसिमहरू क्रमसँग एकदेखि माथि चढ्दै जाने प्रक्रिया हुन्छ। जसरी हामीले स्कुलका कक्षाहरू चढ्दाखेरि पनि एकैचोटि ठुलो माथि कक्षामा पुग्दैनौँ, जसरी भर्याङ चढ्दाखेरि हामी एकैचोटि माथिल्लो खुड्किलोमा पुग्न सक्दैनौँ। यो योगको साधना पनि यस्तै हुन्छ। पहिलो दोस्रो तेस्रो गर्दै गर्दै बिस्तारै माथि चढ्न सकिन्छ र सबै योगहरूको सबै साधना विधिहरूको एक मात्रै उद्देश्य मनुष्यलाई ध्यानमा पुर्याउनु हो, ध्यान गर्न सक्ने बनाउनु हो, ध्यानमा टिक्न सक्ने बनाउनु हो, ध्यानमा स्थिर गर्न सक्ने बनाउनु हो। तब मात्रै त्यहाँबाट मनुष्यको वास्तविक योगको जीवन सुरु हुन्छ अनि परमात्मातिर योगस्थ हुने मार्ग प्रशस्त हुन्छ, पात्रता पुग्छ, छिट्टै विकास हुन्छ आत्मा र चेतनाको। आत्मा अर्थात् चेतनाको र आत्मा नै परमात्मासम्मको यात्रा तय गरेर स्वयं परमात्मा अर्थात् स्वयं ब्रह्म बन्छ। राजयोगका विधिहरू अनुसरण गर्न प्रोत्साहित गर्ने योग दर्शनको महान ग्रन्थ पतञ्जलि योगसूत्रको अष्टाङ्ग योगमा ध्यानलाई योग साधनाको 7औं अङ्गका रूपमा उल्लेख गरिएको छ र 8औं अङ्ग समाधि रहेको छ। पतञ्जलि योगसूत्रका अगाडि 6वटा अङ्गहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा मध्ये यमले मनुष्यलाई आफूले संसारप्रति गर्नुपर्ने सन्तुलित व्यवहार अर्थात् सामाजिक अनुशासन सिकाउँछ। नियमले आफूले आफैप्रति गर्नुपर्ने सन्तुलित व्यवहार अथवा आत्मअनुशासन सिकाउँछ। आसनले आफ्नो शरीरको पूर्ण स्वस्थताका लागि शरीरप्रति गर्नुपर्ने सन्तुलित व्यवहार तथा प्रयोगात्मक अभ्यास सिकाउँछ। प्राणायामले आफ्नो मन साथै शरीरका आन्तरिक अङ्गहरूको पूर्ण स्वस्थताका लागि मनप्रति गर्नुपर्ने सन्तुलित व्यवहार तथा प्रयोगात्मक अभ्यास सिकाउँछ।
प्रत्याहारले योग उन्मुख सन्तुलित जीवनका लागि आफ्ना 5 ज्ञानेन्द्रिय, 5 कर्म इन्द्रिय र एउटा मन जम्मा गरेर 11वटा इन्द्रियहरूप्रति गर्नुपर्ने इन्द्रिय निग्रहको अथवा इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने अथवा सन्तुलित राख्ने व्यवहार तथा प्रयोगात्मक अभ्यास सिकाउँछ र धारणाले मन तथा भावको एकाग्रताका लागि खास गरी आफ्नो सोच तथा विचारप्रति गर्नुपर्ने सन्तुलित व्यवहार तथा अभ्यासबारे एउटै विषयमा केन्द्रित भएर त्यसलाई हेरिरहन सक्ने अथवा मनन गरिरहन सक्ने क्षमता बढाउँछ अथवा ज्ञान प्रदान गर्दछ र यी सबै सन्तुलित व्यवहार तथा प्रयोगात्मक अभ्यासहरू भइसकेपछि व्यक्ति बल्ल ध्यानमा प्रवेश गर्न सक्दछ। यी माथिका विषयवस्तुहरू तथा साधनाहरू हासिल नगरिकन ध्यानमा एकैचोटि पुग्न सकिँदैन। यी सबै ध्यानका पूर्व तयारी हुन्। योगका सबै किसिमहरू पनि ध्यानका पूर्व तयारी हुन् र यी अष्टाङ्ग योगका सबै अङ्गहरू पनि ध्यानभन्दा अगाडिका अङ्गहरू पनि ध्यानकै लागि गर्ने पूर्व तयारीहरू हुन्। जब ध्यान पाक्दै जान्छ, ध्यान गहिरिँदै जान्छ, निश्चित अवस्था हासिल गर्छ ध्यानले, तब मनुष्यको जीवनमा समाधि घटित हुन्छ र समाधिबाट योगस्थ हुने, परमात्मासँग साक्षात्कार हुने, एकाकार हुने मनुष्यको वास्तविक आध्यात्मिक यात्रा तथा परम यात्रा, पारमार्थिक यात्रा प्रारम्भ हुन्छ र त्यहाँबाट ऊ आत्मा र चेतनाको अथवा आत्मा अर्थात् चेतनाको विकास गरेर आत्मा परमात्मा बन्ने प्रक्रियामा प्रवेश गर्दछ। आफ्नो दैनिक जीवनमा योगका यस प्रकारका सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अभ्यासका विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरण र प्रयोगात्मक अभ्यास गर्दै गएपछि मनुष्यलाई क्रमशः आफ्नो शरीर, मन, भाव, बुद्धि, चित्तको बारेमा वास्तविक ज्ञान हासिल हुँदै जान्छ। यसपछि बिस्तारै उसको मन तथा जीवन भोगबाट योगतिर फर्कन सुरु हुन्छ। एकैपटक हुँदैन, बिस्तारै हुन्छ, क्रमशः हुन्छ। तर हामीले सैद्धान्तिक रूपमा मनलाई, बुद्धिलाई, चेतनालाई पनि प्रशिक्षित गर्दै लानुपर्छ र व्यवहारिक रूपमा अथवा प्रयोगात्मक अभ्यासका रूपमा शरीरका अङ्गहरू, आन्तरिक बाह्य अङ्गहरूलाई पनि प्रशिक्षित गर्दै लानुपर्छ। तब मात्र भोगबाट योगमा जान सहज हुन्छ, छिटो हुन्छ। यस क्रममा मनुष्यलाई म शरीर, मन, भाव, चित्त होइन, म शुद्ध, बुद्ध, प्रबुद्ध, मुक्त आत्मा हुँ, सर्वव्यापक, सर्वशक्तिमान परमात्माको अभिन्न अंश हुँ भन्ने आत्मज्ञानको व्यावहारिक अनुभव हासिल हुँदै जान्छ जब ऊ भोगबाट योगतिर प्रस्थान गर्दै जान्छ र उसको जीवनमा भौतिक संसारप्रतिको मोह तथा भौतिक वस्तु तथा सेवा प्रतिका उसका अति इच्छा, कामना तथा वासनाहरू बिस्तारै आफै कम हुँदै जान्छन्। उसले अतिरिक्त मेहनत गर्नै पर्दैन, जसले आफ्नो जीवनशैलीलाई योगतिर लगाउँछ। बिस्तारै उसको भोगतिरको जीवनशैली आफै कम हुँदै जान्छ। शरीरका, मनका, प्राणका, भावनाका, बुद्धिका, चेतनाका सबै समस्याहरू पनि बिस्तारै, समस्या तथा अस्वस्थताहरू, चुनौतीहरू पनि बिस्तारै कम हुँदै जान्छन् र ऊ पूर्ण रूपमा स्वस्थ हुन्छ, शारीरिक रूपले, स्वास्थ्यको रूपले पनि, र उसको जीवन व्यवस्थित हुन्छ। सांसारिक जीवन व्यवस्थित हुन्छ पहिला, त्यसपछि अनि पारमार्थिक जीवन व्यवस्थित हुन प्रारम्भ हुन्छ। पारमार्थिक जीवन भनेको हाम्रो माथितिरको यात्रा हो, परमात्मातिरको यात्रा हो, जुन हरेक मनुष्यको अन्तिम लक्ष्य हो। भगवद् गीताका अनुसार, श्रीकृष्ण प्रभुले भन्नुभए अनुसार मनुष्य भएर जन्मिनु अथवा मनुष्य योनि अथवा मनुष्य चोलामा आउनुको अन्तिम उद्देश्य नै मनुष्यले साधना गरेर, योग साधना, अध्यात्म साधना गरेर परमार्थतिरको यात्रा तय गर्नका लागि अथवा परमात्मा प्राप्तिका लागि, परमात्मामा साक्षात्कार, योगस्थ तथा मोक्षमा उपलब्ध हुनका लागि मनुष्य चोलामा अथवा मनुष्य योनिमा आएको हो। मनुष्य योनि नै अन्तिम योनि हो र उत्कृष्ट योनि हो। चेतनाको विकास गर्न सक्ने केवल मनुष्य योनिमा मात्रै हो। यसकारण सबै योनिहरू पार गरेर अन्तिममा मनुष्य योनि आउँछ भनेर प्रभुले स्पष्ट रूपमा भन्नुभएको छ श्रीमद् भगवद् गीतामा। यो ज्ञान अझै हामीले लिएर बढाउन र अरूलाई सिकाउन पनि सक्छौँ। मनुष्यको शरीर र मनको सुखका लागि आफू र आफ्नो पुरा समय खर्च गर्ने भाव कम हुँदै जान्छ। जो व्यक्ति भोगबाट योगतिर आफूलाई
लानलाई तत्पर हुन्छ र उसका आधारभूत आवश्यकताहरूलाई प्राथमिकता दिन्छ। भौतिक वस्तु तथा सेवाको सुखभोगप्रति अति इच्छा, कामना, वासनाको त्याग गर्न थाल्छ जो व्यक्ति भोगबाट योगतिर जाने क्रममा हुन्छ अथवा सङ्क्रमणकालको अवस्थामा हुन्छ। यो स्वतः हुँदै जान्छ। व्यक्तिको प्रयत्न पनि आवश्यकता त हुन्छ, तर जसले आफूलाई योगतिर लगाउँछ भोगको जीवनशैली आफै कम हुँदै जान्छ। उसमा वितरागी भाव आउँछ। वितरागी भाव भनेको अनावश्यक चिज, जीवनमा जे आवश्यक छैन त्यो चिजलाई त्याग्ने र जीवनमा जे आवश्यक छ त्यतातिर प्राथमिकता तथा महत्त्व दिने वितरागी भाव हो। कुनै बैरागी हुने, गेरु वस्त्र धारण गरेर जङ्गल छिर्ने अथवा कुटीको बास गर्ने भन्ने वितरागी भाव भगवद् गीताले पनि भन्दैन। भगवद् गीताले भगौडा जीवन जीव भन्दैन। भगवद् गीताले सङ्घर्षवाला जीवन जीव वितरागी भावले, तर केही पनिमा लालसा नराखी, वासना नराखी, इच्छा नराखी कर्म गर्दै जाऊ, फल आफै आउँछ। तिम्रो अधिकार कर्ममा छ, फल आउने अधिकार अन्तैबाट आउँछ, तर राम्रो काम गर्यो भने फल अवश्य राम्रो आउँछ भन्ने सार हाम्रो भगवद् गीताको रहेको छ। हाम्रो सर्वमान्य आध्यात्मिक ग्रन्थ वेदको सार। यस प्रकार मनुष्यभित्र वैराग्यता, सन्यासी, योगी, महात्माको भाव भरिँदै जान्छ जो भोगबाट योगतिर लागिरहेको हुन्छ। अर्थात् उसमा वास्तविक सुख, खुसी, शान्ति, आनन्द भौतिक संसारका अनित्य वस्तु तथा सेवाहरूबाट प्राप्त हुने होइन। यी सबै म भित्रै छन्। यसका लागि मैले आफूलाई चिन्नुपर्छ, आफ्नो यात्रा गर्नुपर्छ, स्व अध्याय गर्नुपर्छ, अन्तर्यात्रा गर्नुपर्छ भन्ने अन्तर्ज्ञान बढ्दै जान्छ र मनुष्य अध्यात्म तथा योग साधनामा अभ्यस्त हुँदै जान्छ। अध्यात्म तथा योग साधनाको निरन्तरताले अन्त्यमा साधक सदाका लागि परमात्मामा योगस्थ हुन्छ, मोक्षमा उपलब्ध हुन पुग्दछ र उसले आफ्नो जन्म र मृत्युको यो दुःखदायी भवसागरबाट सधैँका लागि निजात पाउँछ। फेरि ऊ जन्मेर आइराख्नु पर्दैन। आयो भने पनि कृपावश, परमात्माको आशीर्वादवश, करुणाको अवतारका रूपमा अथवा अरूको सेवा गर्ने हिसाबले, अरूलाई मुक्ति दिलाउने हिसाबले गुरु भएर अथवा कुनै ठुलो व्यक्तित्वको रूपमा, समाजको उत्थान गर्ने व्यक्तिको रूपमा आउँछ। वैराग्यता तथा सन्यास जीवनबारे आजका मनुष्यहरूमा अस्पष्टता तथा भ्रम रहेको छ र उनीहरूले यही कारणले भोग जीवन त्यागेर योग जीवनतिर जान अल्मलिएका छन् तथा तयार भएका छैनन्। वास्तविकतामा वैराग्यता भनेको खानपान त्याग्नु, परिवार तथा घर व्यवहार छोड्नु र जोगी तथा सन्यासी भएर विशेष प्रकारको टीका, माला, पहिरन धारण गरेर मागेर आफ्ना हातखुट्टा चल्दै अरूको आश्रयमा बसेर खानु, मागी हिँड्नु तथा एक्लै बस्नु भन्ने गलत बुझाइरहेको छ वैराग्यता तथा वैरागी भावसँग। तर श्रीमद् भगवद् गीतामा भगवान् श्रीकृष्णले स्पष्ट भन्नुभएको छ कि वैरागी तथा सन्यासी त्यस्तो मनुष्य हो जसमा भौतिक संसारका विषय, वस्तु तथा सेवा सुविधाहरूको प्राप्ति तथा भोगप्रति लिप्त भाव नहुनु, अर्थात् आवश्यकताभन्दा बढी तिनको प्राप्तिप्रति अति इच्छा, अति कामना तथा वासना नहुनु हो। परिवारसँगै रहेर, घर व्यवहार धानेर, घर व्यवहारका काम गरेर, आफ्ना सबै धर्म तथा कर्तव्य, उत्तरदायित्वहरू निर्वाह गरेर पुरा गर्दै समाज, राष्ट्र, प्रकृति सबैको माझमा रहेर सबैको सेवा गर्दै भौतिक संसारमै रहेर भौतिक संसारका वस्तु, सेवा तथा सुविधाहरूप्रति आवश्यकता जति मात्र आश्रित रहेर तटस्थ रहँदै सुखी, खुसी, शान्त, आनन्दित जीवनयापन गर्नु वास्तविक वैराग्य तथा सन्यासी जीवन हो। र यो नै भोगदेखि योगसम्मको यात्रा हो र भोगदेखि योगसम्मको यात्रा नै योग साधना हो। किनभने मनुष्यको पुरै जीवन योग साधना हो। उसले सुखका लागि जे गर्छ त्यो सबैसँग जोडिन्छ, सबै कुरासँग, त्यो पनि योग साधना हो। उसले पारमार्थिक सुखका लागि जे गर्छ साधनाहरू, गुरुसँग बस्ने, सत्सङ्ग लिने, गुरुकुलहरूमा पढ्ने, योग साधना सिक्ने, पारमार्थिक कुराहरू जान्न चाहना राख्ने, यो पनि सबै योग साधना नै हो। मनुष्यले भोगका लागि गरेका चिज पनि योग साधना नै हुन्। गलत नजानेर अलिकति गलत गर्छ र समस्यामा पर्छ र
योगका लागि गरेका साधनाहरू अथवा परमात्मामा योगस्थ हुनका लागि गरेका साधनाहरू त योग साधना हुँदै हुन्। यसकारण हाम्रो शीर्षकै रहेको थियो योग भोगदेखि योगसम्मको यात्रा नै वास्तविक योग साधना हो। किनकि हरेक मनुष्य जन्मिन्छ उसले चाहिँ नि आफ्नो शरीर पाल्न, आफ्ना आवश्यकताहरू सबै पुरा गर्नको लागि भोगको जीवनमा छिर्नै पर्छ। भोगको जीवनमा छिर्ने क्रममा अलिअलि नजान्नु, अल्मलिनु, अज्ञानतावश भोगमै हराउनु त्यो सामान्य विषय हो। तर त्यो मनुष्य बुद्धिमानी हो जो चाहिँ नि भोगमा केही समय अनुभव गर्छ। त्यो अनुभवपछि त्यहाँ केही पनि रहेनछ, यो त बाहिरको चिज रहेछ, सुख त अथवा आनन्द त मैले खोजेको कुरा त मेरो मैभित्र रहेछ, म भित्रै खोज्नुपर्ने रहेछ भनेर जसले बुझेर योग साधना खास गरिकन योगासन प्राणायाम ध्यानको माध्यमबाट शरीरलाई, मनलाई, चेतनालाई, बुद्धिलाई एक लयमा लगाउँदै आफ्नो विकास गर्न प्रारम्भ गर्छ, त्यो नै योग साधनाको बाटो हो। र भोगदेखि योगसम्मको यात्रा नै वास्तविक योग साधना हो। यो शीर्षक यहीँ सम्पन्न भएको छ। हामी अर्को शीर्षकमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हरिओम, धन्यवाद, शिवोहम।